नमस्कार, म चित्तबहादुर विश्वकर्मा जङ्गबहादुर आधुनिक राष्ट्रिय मावि हेटौँडा 4 विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। कोरोना महामारीको कारणले विद्यालयमा विद्यार्थीहरूको भौतिक उपस्थिति गराएर अध्ययनलाई अगाडि बढाउनको निम्ति सम्भव छैन। यस्तो अवस्थामा पनि शिक्षक र प्रहको विशेष पहलमा विद्यार्थीहरूको पढाइलाई अगाडि बढाउनको निम्ति अनलाइन कक्षाहरू, स्थानीय एफएमहरूबाट पनि पढाइलाई अगाडि बढाउने काम भइराखेको छ। त्यसै गरी यो टेलिभिजन च्यानल मार्फत पनि शिक्षालाई अगाडि बढाउनको निम्ति शिक्षक र प्रहले जुन पहल गर्नुभएको छ यो सकारात्मक छ। यो सिकाइ, यो अध्ययनबाट यहाँहरूले पनि के कस्तो भयो आफ्नो राय सुझाव दिनुहुन अनुरोध गर्दछु। धन्यवाद, नमस्कार। भाइ बहिनीहरू नमस्कार। हामी क्लास 10 को सेक्सन बी मा हामी बैंक पढ्न गइरहेछौँ। विगत क्लासमा हामीले भाइ बहिनीहरूलाई मुद्राको कार्यहरू पढ्यौँ। अब बैंक के हो सामान्यतया हामी यसमा सर्वविदित छौँ। बैंक भनेको रुपैयाँ पैसाको कारोबार गर्ने हामी वित्तीय संस्था जुन चाहिँ सङ्गठित हुन्छ त्यसलाई बैंक भन्छौँ। सामान्य भाइ बहिनीहरू बैंकमा कुनै न कुनै रूपमा आबद्ध हुनुहुन्छ। हामीले हाम्रो प्यारेन्ट्सहरू केही न केही काम गर्नको लागि हामीसँग भएको बचतहरू जम्मा गर्नको लागि बैंक तथा वित्तीय संस्थाहरूसँग परिचित छौँ। कतिले हामीले जम्मा गरेको पैसाहरू बैंकमा लगेर डिपोजिट गर्छौँ बचत गरेको पैसालाई। कतिले हामीले बैंकबाट चाहिँ सानोतिनो ऋण लिएर व्यवसायहरू सञ्चालन गरेको छौँ। भाइ बहिनीहरू हजुरहरूलाई थाहा छ हामी बैंक कुन बैंक के बैंकहरू के हाम्रो वरिपरि छ भन्ने थाहा छ है? धन्यवाद। भाइ बहिनीहरूलाई थाहा छ हाम्रो वरिपरि हाम्रो स्कुल रोडलाई बैंक रोड पनि भन्छौँ। त्यहाँ वरिपरि कतिवटा बैंकहरू छ भाइ बहिनीहरू नाम भन्नुहोस् त? धन्यवाद। नेपाल बैंक लिमिटेड छ, त्यो सँगै वाणिज्य बैंक छ, अनि भाइ बहिनीहरूले त्यहाँ सँगै हिमालयन बैंक देख्नु भएको छ। स्कुल रोडमा आउँदाखेरि तपाईले रेड एउटा लोगो भएको एभरेस्ट बैंक देख्नु भएको छ। त्यसको अगाडि राप्ती होटल पछाडि हामीले माछापुच्छ्रे बैंक जसलाई एमबिएल भन्छौँ त्यो देख्नु भएको छ। त्यसको साथसाथै यतापट्टि तपाईले सिबिबिएल छिमेकी लघु वित्त भनेर पनि देख्नु भएको छ है। धन्यवाद। भाइलाई धन्यवाद छ। अब सामान्य बैंकको परिभाषा हामीले सङ्गठित रूपमा रुपैयाँ पैसाको कारोबार गर्ने संस्थालाई हामी बैंक भन्छौँ जसलाई कानुनी मान्यता पाएको हुन्छ। सरकारले केन्द्रीय बैंकले वैधता दिएको हुन्छ। हामीले बैंक भन्ने बित्तिकै के गर्छौँ राष्ट्र बैंकले अनुमति नदिइकन बैंक सञ्चालन गर्नु पाउँदैन। हामीलाई थाहा छ कतिपय ठाउँमा हेर्नुहोस् त ढुकुटी खेलेर पैसा खाएर मानिसहरू फरार भएको भन्ने थाहा छ भाइ बहिनी? ढुकुटी के हो थाहा छ? भाइलाई थाहा रहेछ। ढुकुटी भनेको हामी चाहिँ साथीभाइ मिलेर आफ्नो गर्जो टार्ने उद्देश्यले सामान्यतया यो चाहिँ सहकारी जस्तो हो। एउटा सहकारीको अवधारणा त्यसैबाट आएको हो। तर यो सहकारीमा हामी अलिकति विकृति हुँदाहुँदै ढुकुटी खाएर मानिस के हुन्छ पहिलो दोस्रो किस्ता जसले सञ्चालक हुन्छ त्यो खान्छ फरार हुन्छ। अब ढुकुटी खाएर फरार हुने व्यक्तिलाई हामीले कानुनी दायरामा ल्याउन सक्छौँ? थ्याङ्क यू भाइ, सक्दैनौँ है। बहिनीले पनि भन्नुभयो सक्दैन, किनभने ढुकुटीलाई सरकारले कानुनी मान्यता दिएको छैन, वैधता होइन। ढुकुटी हुन त सहकारीको एउटा विकसित रूप हो, तर यसलाई चाहिँ सरकारले राष्ट्र बैंकले मान्यता नदिएको हुनाले तपाईको पैसा जसले खाएर भाग्यो त्यो मान्छेले के हो त पैसा डुब्यो भनेर जाने हुन्छ। तर बैंकमा राखेको पैसा बैंक कुनै कथम कदाचित टाट पल्टियो, बैंकमा तरलता भएन, बैंक डुब्यो भने तपाईको पैसा डुब्दैन। किनभने बैंकलाई अनुमति दिने काम कसले गर्छ? राष्ट्र बैंकले गर्छ, जसलाई हामी केन्द्रीय बैंक पनि भन्छौँ। सरकारको त्यसमा चाहिँ के हुन्छ त निगरानी गर्ने, सरकारले चाहिँ अनुमति दिने, केन्द्रीय बैंकले अनुमति दिने, अथवा केन्द्रीय बैंकमा तपाईले बैंक तथा वित्तीय संस्था खोल्दाखेरि तपाईले एउटा निश्चित रकम डिपोजिट राख्नुहुन्छ। यदि वाणिज्य बैंक अन्य लघु वित्त अथवा वित्तीय संस्थाहरू टाट पल्टियो भने त्यो बेलामा
राष्ट्र ब्याङ्कले त्यसलाई ऋण प्रदान गर्छ। त्यस कारणले त्यो ऋण दिएको पैसा तपाईँहरूलाई सबैभन्दा पहिले चाहिँ के हुन्छ, ग्राहकको डिपोजिट फिर्ता गर्छ। यस कारणले ढुकुटीमा जसरी टाट पल्टेर तपाईँले त्यो मान्छेलाई समाउन सक्दैनौँ, कति मानिसले ढुकुटीको घरबार गएको छ, तर ब्याङ्कमा डिपोजिट गरेको पैसा, सहकारी वित्तीय संस्थामा डिपोजिट गरेको पैसा तपाईँको फिर्ता आउँछ। यस कारणले गर्दाखेरि ब्याङ्कलाई हामीले के हुन्छ त, कानुनी मान्यता पाएको एउटा सङ्गठित वित्तीय संस्था हो, जसले रुपैयाँ पैसाको लेनदेन अथवा ऋण लिने काम गर्छ, ऋण दिने काम गर्छ, जम्मा सुरक्षित संरक्षण गर्ने काम गर्छ। तपाईँ हाम्रो पैसा सुरक्षा प्रदान गर्छ। जस्तै तपाईँ पैसा बोकेर हिँड्नुहुन्छ भने असुरक्षा फिल हुन्छ, अथवा तपाईँलाई चाहिँ हार्टबिट बढ्न सक्छ, अथवा राति निन्द्रा नलाग्न सक्छ। तर त्यही पैसालाई तपाईँले ब्याङ्कमा डिपोजिट राखिदिनु भयो भने तपाईँ ढुक्कले निदाउनुहुन्छ। ब्याङ्क त्यो एउटा संस्था हो जसले तपाईँको पैसालाई अर्कोलाई ऋण दिएर त्यसबाट नाफा लिएर के हुन्छ त, सञ्चालन गर्छ। यस सन्दर्भमा सीआर क्राउथरले एउटा डेफिनेसन दिनुभएको छ। यो हेर्नुहोस् त, ब्याङ्क भनेको आफ्नो तथा अन्य व्यक्तिहरूको ऋणको व्यवसाय हो, जसको कार्य अरूसँग ऋण लिनु, यसको बदलामा आवश्यक परेको बेलामा ऋण प्रदान गरी मुद्राको सृष्टि गर्नु हो। यसले सृष्टि गर्ने भनेको क्रिएसन अफ यो क्रेडिट। हेर्नुहोस् त, तपाईँ हामीसँग ब्याङ्कले सपोज तपाईँलाई ऋण लिँदाखेरि ऋण लिँदाखेरि अथवा जम्मा बचत स्वीकार गर्दाखेरि 1% चाहिँ तपाईँलाई ब्याङ्कले ब्याज दिन्छ। हेर्नुहोस् त, मैले तपाईँलाई ब्याङ्कमा डिपोजिट गरेको पैसाको कति प्रतिशत इन्ट्रेस्ट रेट कति दिन्छ, तपाईँलाई 1% दिन्छ। हेर्नुहोस् है, डिपोजिटको भने त्यही पैसा चाहिँ ऋणीलाई ऋण दिँदाखेरि, हेर्नुहोस् त, लोन प्रोभाइड गर्दाखेरि लोनको लागि चाहिँ सपोज यसले चाहिँ 6% लिन्छ, मोर देन 6%, नट 6%। हेर्नुहोस् त, 7% लिएला। यो डिफरेन्स बिट्विन लोन एन्ड डिपोजिट भन्छौँ नि, यो चाहिँ 6% चाहिँ ब्याङ्कको के हो त, प्रफिट हो। यही प्रफिटबाट ब्याङ्कले के गर्छ त, एकोमोडेसन गर्ने अथवा प्रफिट म्याक्सिमाइजेसन गर्ने काम गर्छ। त्यस कारणले ब्याङ्क सामान्यतया कहिल्यै पनि घाटामा जाँदैन। ब्याङ्कले अरूसँग अथवा विभिन्न क्षेत्रमा छरिएर रहेको बचतलाई एकमुष्ट रूपमा जम्मा गर्छ। त्यसको लागि ब्याङ्कले चाहिँ विभिन्न प्रकारको खाताहरू सञ्चालन गरेको हुन्छ। भाइ बहिनीहरू, तपाईँहरूमध्ये कसैले खाता खोल्नु भएको छ? हात उठाउनुहोस् त। बहिनीले खोल्नु भएको हो? के खाता खोल्नु भएको भन्नुहोस् त? बाल बचत। थ्याङ्क यू बहिनी। बाल बचत खाता भनेर तपाईँलाई एकपटक यहाँ एभरेस्ट ब्याङ्कको सरहरू आएर हाम्रो क्लासमा यो बारेमा अवगत गराउनु भएको थियो। यसमध्ये कतिजनाले खोल्नु भएको छ? 14 जनाले। धन्यवाद भाइ बहिनीहरू। त्यसमा के राखिदिएको थियो भन्नुहोस् त? यो विगतमा हाम्रो चाहिँ सरकारले जसले शून्यमा खाता खोलिदिने, तपाईँको खातामा चाहिँ 100 रुपियाँ हेर्नुहोस् त गभर्मेन्टले राखिदिने व्यवस्था गरिएको थियो। त्यसमध्ये यसबाट तपाईँहरू 14 जना लाभान्वित हुनुभएको छ। यसले चाहिँ ब्याङ्किङ सिस्टमको विकास गर्नको लागि सानो उमेरदेखि भाइ बहिनीहरूमा ब्याङ्किङ क्षेत्रको विकास गर्नको लागि यो सिस्टम चाहिँ नेपाल सरकारले चाहिँ के गरेको छ, लागू गरेको छ है। भाइहरू बहिनीहरू यसबारेमा अवगत, मेरा विद्यार्थीहरूलाई अवगत छ है। अब ब्याङ्कको परिभाषा बुझ्नुभयो। हेर्नुहोस् त, यसको बदलामा आवश्यक परेमा ऋण प्रदान गर्छ। सामान्य व्यापार व्यवसाय गर्नको लागि हामीले आफ्नो व्यक्तिगत पुँजीले मात्र धान्दैनौँ। जस्तै विनोद चौधरी नेपालको बिलिनियर भनेर तपाईँ हामीले थाहा छ, अथवा तपाईँले अन्य व्यक्तिहरू थाहा छ। हेर्नुहोस् त, उहाँहरूले चाहिँ ब्याङ्कबाट लोन लिनुहुन्छ। जस्तै शैक्षिक क्षेत्रको विकास गर्नको लागि, यातायात क्षेत्रको विकास गर्नको लागि, उद्योग धन्दा निर्माण गर्नको लागि। सपोज अहिले सबैभन्दा बढी चाहिँ हाम्रो देशमा चाहिँ कृषि लोन भनेर सुन्नुभएको छ है। यसरी लोन लिएर चाहिँ मानिसले के गर्छ, आर्थिक उपार्जन गर्ने काम गर्छन्, व्यापार व्यवसाय गर्छन्। त्यो व्यापार व्यवसायमा चाहिँ के हुन्छ, ब्याङ्कले ऋण प्रदान गर्छ। ब्याङ्कले आफ्नो पैसा दिने होइन, ब्याङ्कले तपाईँ हामीले जम्मा गरेको यही डिपोजिटलाई चाहिँ प्रोभाइड गर्ने हो। हेर्नुहोस् त, लोनको रूपमा प्रोभाइड गर्ने हो। ब्याङ्कले पैसा स्टक राखेर त्यसबाट के हुन्छ त, बचत ब्याज बढाउन सक्दैन। त्यस कारणले ब्याज बढाउनको लागि लिक्विडिटी केही पर्सेन्ट राख्छ। ब्याङ्कमा तरलता भनेको सपोज तपाईँले 10,000 चाहिँ डिपोजिट गर्नुभयो भने 10,000 नै ब्याङ्कले चाहिँ के गर्छ त, लोन प्रोभाइड गर्दैन। 10,000 मध्ये सपोज ब्याङ्कले कति गर्छ, 9,000 गर्छ। यो लोन दियो भने ब्याङ्कसँग अब लिक्विडिटी चाहिँ कति हुन्छ त, 1,000 हुन्छ। यदि तपाईँलाई
कुनै ग्राहकहरू माग्नु आयो भने एकैचोटि सबै तपाईँले मैले अथवा 10 जनाले हामीले ब्याङ्कमा खाता खोलेछौँ, एकैचोटि तपाईँलाई र मलाई त्यो पैसा तत्काल आवश्यकता पर्छ त भाइ बहिनी? पर्दैन। हो, तपाईँलाई दाजुको बिहेको लागि पैसा चाहिन्छ हो, सामान्य महिनाको मासिक बजेटले तपाईँको दाजुको बिहे चल्छ बहिनी? चल्दैन। भाइ चल्छ त भन्नुहोस् त? चल्दैन। यस कारणले तपाईँले घर बनाउन लाग्नुभयो अथवा बिहे गर्न लाग्नुभयो अथवा तपाईँलाई वैदेशिक यात्रा जानु पर्यो, दाजु दिदीहरू चाहिँ तपाईँको विदेश पढ्न जानु पर्यो भने तपाईँलाई के चाहिन्छ? दैनिक मासिक बजेटभन्दा बढी पैसा चाहिन्छ। त्यो पैसा हामी कहाँबाट लिन्छौँ त? ब्याङ्कसँग लोन लिन्छौँ। अब लोन लिने प्रक्रिया फरक छ। अब ऋण प्रदान गरी यसले ब्याङ्कले के गर्छ त? यसरी मुद्राको सृष्टि गर्छ, मुद्रा आविष्कारको रूपमा गर्छ। मुद्राले ऋण चाहिँ प्रवाह गर्छ, जसलाई हामी साख सृजना भन्छौँ। यसरी ब्याङ्कको परिभाषा बुझ्नुभयो भाइ बहिनीहरू? हात उठाउनुहोस् त। कति यति मध्ये कतिजनाले बुझ्नुभयो? धन्यवाद। हात राख्नुहोस्। भाइ बहिनीहरूले ब्याङ्कको परिभाषा, ब्याङ्कको अर्थ बुझ्नुभयो। अब यसपछि हेर्नुहोस् त, हामी ब्याङ्कको प्रकार अथवा ब्याङ्कको वर्गीकरण, हामी कामको आधारमा ब्याङ्क कति प्रकारको छ भनेर हामी थाहा पाउँछौँ। यसलाई चाहिँ हामी ब्याङ्कको प्रकार भन्छौँ, टाइप्स अफ ब्याङ्क अथवा क्लासिफिकेसन अफ ब्याङ्क। देयर आर सो मेनी टाइप्स अफ ब्याङ्क। फर्स्टमा हेर्नुहोस् त, केन्द्रीय ब्याङ्क। जस्तै तपाईँले हाम्रो स्कुलमा देख्नुभएको छ है टिचरहरू, थाहा छ भाइ बहिनी? कतिजना टिचरको नाम थाहा छ भन्नुहोस् त? ओ, अब हाम्रो हेड सरको नाम भन्नुहोस् त? थ्याङ्क यू भाइ। हाम्रो हेड सरको नाम वीरवंश बैठा है। हो, यसै गरी जसरी हाम्रो स्कुल फ्यामिलीमा चाहिँ हेड सर सबैभन्दा सुप्रिम हुनुहुन्छ, ब्याङ्कमा पनि सबैभन्दा सुप्रिम चाहिँ के हो त? केन्द्रीय ब्याङ्क, जसलाई हामी के पनि भन्छौँ भाइ बहिनी? नेपाल राष्ट्र ब्याङ्क भन्छौँ। के भन्छौँ रे भाइ बहिनी? नेपाल राष्ट्र ब्याङ्क। यसलाई नेरा ब्याङ्क भन्छौँ। अब केन्द्रीय ब्याङ्कले के काम गर्छ हेर्नुहोस् त। केन्द्रीय ब्याङ्कको काम राष्ट्रको मौद्रिक नीति, वित्तीय नीति, आर्थिक नीति, औद्योगिक नीति निर्माण गर्ने काम, अन्य वित्तीय संस्थाहरूलाई नियमन गर्ने काम केन्द्रीय ब्याङ्कले गर्छ। चेक एन्ड ब्यालेन्स गर्ने, देशको मौद्रिक नीति, मुद्राको अवस्था कस्तो छ, वित्तीय नीति, व्यापार नीति कस्तो छ, अन्तर्राष्ट्रिय हो, यसलाई नियन्त्रण गर्ने काम कसले गर्छ? केन्द्रीय ब्याङ्कले गर्छ। अनि मुद्रा निष्कासन गर्ने काम गर्छ, अनि एकरूपता ल्याउने काम गर्छ, मुद्रामा एकरूपता ल्याउने काम गर्छ। त्यस कारणले यसलाई सुप्रिम ब्याङ्क अफ ब्याङ्क भन्छौँ। यसलाई ब्याङ्क अफ ब्याङ्क पनि भन्छौँ, सुप्रिम ब्याङ्क पनि भन्छौँ, एपेक्स ब्याङ्क पनि भन्छौँ, प्रमुख भन्छौँ। ब्याङ्कहरूको ब्याङ्क अथवा प्रमुख ब्याङ्कको रूपमा यसलाई लिइन्छ। अब यसले गर्ने काम चाहिँ सबै अन्य वाणिज्य ब्याङ्क, वित्तीय संस्था अथवा लघु वित्तहरूलाई जन्म दिने काम गर्छ, यसको नियमन गर्ने काम गर्छ, निर्देशन दिने, कुनै नीति नियम चेन्ज आयो निर्देशन दिने काम गर्छ। नेपालमा केन्द्रीय ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्क रहेको छ, जसलाई हामी नेरा ब्याङ्क भन्छौँ। भाइ बहिनीहरूले एकाउन्टमा पढेछौँ है, नेरा ब्याङ्क डेबिट, बख डेबिट, नेरा ब्याङ्क क्रेडिट भनेर। हो, त्यही नेपाल राष्ट्र ब्याङ्क हो, जुन चाहिँ सरकारको बजेटहरू निकासा हुँदा नेपाल राष्ट्र ब्याङ्क मार्फत, कोलिनेका मार्फत हरेक तहको चाहिँ स्थानीय तहसम्म चाहिँ के हुन्छ, यो ब्याङ्कले चाहिँ प्रवाह गर्छ। अर्थ मन्त्रालयको बजेट निकासा गर्ने काम कसले गर्छ? केन्द्रीय ब्याङ्कले गर्छ। भाइ बहिनीहरूलाई यसबारेमा जानकारी छ? भाइ यसको बारेमा थाहा छ है? ल भन्नुहोस् त। केन्द्रीय ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्क एउटै हो? धन्यवाद। भाइले एउटै ब्याङ्क हो भन्नुभयो। नेपालमा केन्द्रीय ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्क छ, इन्डियामा रिजर्भ ब्याङ्क अफ इन्डिया। त्यसै गरी हरेक देशमा आफ्नो नामले चाहिँ के हुन्छ, यो ब्याङ्कको स्थापना भएको हुन्छ। यसको मुख्य उद्देश्य राष्ट्रमा रहेको ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई स्थापना गर्ने, अनुगमन गर्ने, निरीक्षण गर्ने र यसलाई नियन्त्रण गर्ने काम पनि केन्द्रीय ब्याङ्कले रहेको हुन्छ। हरेक ब्याङ्क तथा वित्तीय संस्थाको स्थापना गर्दाखेरि केन्द्रीय ब्याङ्कमा, नेपाल राष्ट्र ब्याङ्कमा यसको नियमअनुसार यसको सुरक्षण कोषमा, रिजर्भ फन्डमा एउटा निश्चित प्रतिशत डिपोजिट राख्नुपर्छ। भाइ बहिनी त्यतिकै ब्याङ्क खोल्नु पाउँदैन। ब्याङ्क खोल्नुको लागि एउटा नियम छ। त्यो नियम के हुन्छ? केन्द्रीय ब्याङ्कले निर्देशन जारी गर्छ। केन्द्रीय ब्याङ्कको रिजर्भ फन्डमा चाहिँ एउटा निश्चित प्रतिशत रकम, सपोज तपाईँले 100 रुपिजमा चाहिँ ब्याङ्क स्थापना गर्नु लाग्नुभयो, त्यसमध्ये तपाईँले 6% चाहिँ केन्द्रीय ब्याङ्कमा डिपोजिट गरिन्छ।
अब बाँकी रह्यो भाइ बहिनी कति भन्नुहोस् त 100 रुपिसमा रिजर्भ फन्डमा चाहिँ तपाईँको नेपाल बैंकमा चाहिँ के हुन्छ 6% डिपोजिट राखेपछि तपाईँसँग 94% मात्र के हुन्छ हातमा रहन्छ अथवा कमर्सियल बैंक अन्य बैंकहरूले चाहिँ यति डिपोजिट बैंकमा राख्नुपर्छ तब मात्र यसले के हुन्छ बैंक सञ्चालन गर्ने अनुमति दिन्छ। जसरी तपाईँ स्कुलमा प्रवेश गर्नुहुन्छ स्कुलमा प्रवेश गर्न आधुनिकमा पढ्नको लागि तपाईँको के क्राइटेरिया छ 10 क्लासमा त तपाईँको हुँदैन अन्य क्लासमा आउनको लागि सपोज तपाईँ 9 मा एडमिसन हुनको लागि तपाईँलाई 8 क्लास पास भएको ट्रान्सफर सर्टिफिकेट अनि केही क्राइटेरियाहरू छ हो अथवा स्कुलले केही फी राख्छ त्यो तपाईँले दिएर मात्र आउनुपर्छ एडमिसन फी भन्ला अथवा केही फी भन्ला सहयोग भन्ला अनुदान भन्ला त्यो तिर्नुपर्छ। त्यसै गरी बैंक तथा वित्तीय संस्थाहरू खोल्दाखेरि फाइनान्सियल इन्स्टिट्युट खोल्दाखेरि केन्द्रीय बैंकमा एउटा निश्चित प्रतिशत के हुन्छ डिपोजिट राख्नुपर्छ जसलाई हामी के गर्छौं केन्द्रीय बैंकले आपतकालीन अवस्था आयो बैंकहरू टाट पल्टियो अथवा पैसा भएन भने त्यो बेलामा केन्द्रीय बैंकले यसलाई सहयोग गर्ने काम गर्छ। सहयोग गर्ने मुख्य कुरा उसको आफ्नो डिपोजिट पनि त्यसमा हुन्छ। केन्द्रीय बैंकको केन्द्रीय कार्यालय चाहिँ कहाँ छ त काठमाडौँको बालुवाटारमा छ अनि बैंकिङ कार्यालय चाहिँ थापाथलीमा छ। केन्द्रीय बैंक पहिले हामी 5 वटा विकास क्षेत्र हुन्छ 5 वटा विकास क्षेत्रमा पूर्वाञ्चल अथवा मध्यमाञ्चल पश्चिमाञ्चल मध्यपश्चिमाञ्चल सुदूरपश्चिमाञ्चलमा थियो। अहिले मध्यमाञ्चलको चाहिँ हामी वीरगञ्जमा छ अन्य ठाउँमा चाहिँ केन्द्रीय बैंकको यसरी अन्य बैंकहरू जस्तो यसको ब्रान्चहरू खुल्दैन। भाइ बहिनीहरूले केन्द्रीय बैंकको बारेमा यसको कार्यको बारेमा केही जानकारी हासिल गर्नुभयो यसमा आशा छ भाइ बहिनीहरूले केन्द्रीय बैंक भनेको नेपाल राष्ट्र बैंक भनेको एउटै हो भन्ने चाहिँ के हुन्छ थाहा पाउनु भयो। यसमा केही क्वेशन छ भाइ बहिनीहरू केही नबुझेको ल ठीक छ है। अब त्यसपछि हामी वाणिज्य बैंक पढौं। केन्द्रीय बैंक पछि अर्को वाणिज्य बैंक नेपालमा सबैभन्दा पुरानो बैंक भनेर जेठो बैंक भनेर नेपाल बैंक लिमिटेड। भाइ बहिनी नेपाल राष्ट्र बैंक र नेपाल बैंक लिमिटेड फरक छ है। नेपाल बैंक लिमिटेड यसको स्थापना चाहिँ भाइ बहिनी कहिले भएको छ त नेपाल बैंक लिमिटेड नेपाल राष्ट्र बैंक फरक छ। नेपाल बैंक लिमिटेड चाहिँ के हो त भाइ बहिनी वाणिज्य बैंक हो त्यो चाहिँ के हो केन्द्रीय बैंक हो। यसको स्थापना विक्रम सम्वत 1994 साल कार्तिक 30 गते भएको छ। हेर्नुहोस् त जसलाई नेपालको सबैभन्दा पुरानो जेठो बैंकको रूपमा रहन्छ यो वाणिज्य बैंकको रूपमा स्थापना भएको थियो राणाकालीन समाजमा। अब वाणिज्य बैंकले वाणिज्य क्षेत्रमा उद्योग व्यापार क्षेत्रमा ऋण प्रदान गर्ने उद्देश्यले वाणिज्य बैंकहरूको स्थापना भएको छ। नेपालमा अहिले 25 वटा वाणिज्य बैंकहरू छ जसमध्ये तपाईँ हामीले स्कुल रोडमा देखेको हेर्नुहोस् त नेपाल बैंक लिमिटेड राष्ट्रिय वाणिज्य बैंक कृषि विकास बैंक सरकारी स्वामित्वमा सरकारको लगानीमा स्थापना भएको बैंक हो। अन्य 25 वटा बैंकहरू ल भन्नुहोस् त भाइ बहिनी अन्य बैंकहरू के छ स्ट्यान्डर्ड चार्टर्ड बैंक धन्यवाद भाइ। अर्को के छ तपाईँले सुन्नुभयो लक्ष्मी बैंक ठीक छ। अर्को भन्नुहोस् त हिमालयन बैंक हो त्यो पनि हो। त्यसपछि हामीले भन्यौँ अर्को के हो त एभरेस्ट बैंक। त्यसपछि भन्नुहोस् त अरू बैंक के छ ल भाइ बहिनीहरू सबैले भन्नुहोस् त एउटा एउटा बैंकको नाम। धन्यवाद भाइ बहिनीहरूलाई थाहा छ हामी कहाँ धेरै बैंकहरू छ जसमध्ये तपाईँ हाम्रै स्कुल आउने ठाउँमा स्कुल रोडमा चाहिँ के हुन्छ वाणिज्य बैंकहरू धेरै देख्नु भएको छ। त्यो सँगै अर्को बैंक पनि देख्नु भएको छ है एभरेस्ट बैंक सँगै माछापुच्छ्रे बैंक पनि त्यही छ। त्यसपछि गएर तपाईँले के छ त सिद्धार्थ बैंक सुन्नुभएको छ है त्यो पनि त्यहाँ छ। त्यसपछि अरू भन्नुहोस् त के सुन्नुभएको छ ओ धन्यवाद भाइ बहिनी यति बैंकहरूको नाम जान्नुभएको छ है। अब यो बैंकले के काम गर्छ भन्नुहोस् त वाणिज्य बैंकहरूले वाणिज्य भनेको व्यापार र ट्रेडिङ गर्ने उद्योग सञ्चालन गर्ने। हेर्नुहोस् त उद्योग भनेको प्रोडक्सन गर्ने हो म्यानुफ्याक्चरिङ गर्ने हो। ट्रेडिङ भनेको जस्तै रक्सोलको सामान ल्याएर हेटौँडामा बेच्नु त्यो ट्रेडिङ हो। खासाको सामान ल्याएर काठमाडौँमा बेच्नु त्यो ट्रेडिङ हो। त्यसलाई चाहिँ हामी व्यापार भन्छौँ। अनि उद्योग भनेको जस्तै तपाईँले सिमेन्ट उद्योग हेर्नुहोस् त सिमेन्ट उद्योगले चुन ढुङ्गा निकालेर हो भैँसे दोभानबाट चुन ढुङ्गा ल्याउँछ हेटौँडा सिमेन्टले सिमेन्ट उत्पादन गर्छ क्लिङ्कर इन्डियाबाट ल्याउँछ त्यो प्रोडक्सन गरेर ल्याएर तपाईँ हाम्रो मार्केटमा ल्याउँछ जुन तपाईँले मैले बसेर स्कुल बनाएको हामी के लिएर हेटौँडा सिमेन्टले हो। त्यसलाई चाहिँ हामी म्यानुफ्याक्चरिङ कम्पनी भन्छौँ जसलाई उद्योग भन्छौँ भाइ बहिनी। उद्योग व्यापार व्यवसाय क्षेत्रमा लगानी गर्ने बैंकलाई चाहिँ हामी के भन्छौँ अरे वाणिज्य बैंक। वाणिज्य बैंक कतिवटा छ अरे भाइ बहिनी
28वटा 28वटा छ। 3वटा चाहिँ कुन कुन बैंक रे? सरकारी स्वामित्वमा भएको बैंक, वाणिज्य बैंकमा राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड अनि कृषि विकास बैंक सरकारी स्वामित्वमा। त्यो बाहेक हामी हिमालयन बैंक, सिद्धार्थ बैंक, एभरेस्ट बैंक, माछापुच्छ्रे बैंक, अरू के बैंक छ रे भाइ बहिनी? हो, त्यो बैंक चाहिँ के हो त? निजी क्षेत्रमा सञ्चालन भएको बैंकहरू हो। यसरी वाणिज्य क्षेत्रमा काम गर्ने बैंकलाई हामी के भन्छौँ? वाणिज्य बैंक। ल भाइ बहिनीहरू, आजलाई हामीले वाणिज्य बैंक र केन्द्रीय बैंकको परिभाषा कार्यहरू पढ्यौँ। मलाई आशा छ भाइ बहिनीहरूले यस विषयमा केही मनमा लागेको प्रश्न छ भने तपाईहरूले सोध्ने अथवा यो क्वेसन गरेर ल्याउने। ल केन्द्रीय बैंकको परिचय दिँदै यसका कार्यहरू लेख्नुहोस्। हस् त, धन्यवाद भाइ बहिनीहरू। भाइ बहिनी नमस्कार। नमस्कार। ल हाम्रो कक्षा 10 को बी सेक्सनमा तपाईहरुलाई स्वागत छ। हामीले अस्ति अघिल्लो क्लासमा भाइ बहिनीहरूलाई बैंकको प्रकार, वाणिज्य बैंक, केन्द्रीय बैंक पढेछौँ हो। ल भाइ भन्नुहोस् त, वाणिज्य बैंक भनेको के रे? के बुझ्नु भएको छ? ल धन्यवाद भाइ। वाणिज्य बैंक कतिवटा छ रे बहिनी? ल थ्याङ्क यू बहिनी। ल प्यारा भाइ बहिनीहरू, हामी आज बैंकको प्रकारमा विकास बैंक भनेर पढ्छौँ। विकास बैंक भनेको कुनै खास क्षेत्रको, जस्तै तपाईले कृषि क्षेत्रको विकास गर्ने कृषि विकास बैंक। भाइले देख्नुभएको छ कृषि विकास बैंक कहाँ छ रे? हो, हाम्रो ओम भवनको अगाडि छ, यो कान्ति राजपथमा। त्यस्तै गरी गुडविल भएको भवनमा बजारमा के छ त? अर्को कृषि विकास बैंक छ। अब त्यसै गरी तपाईले कृषि क्षेत्रको विकास गर्नको लागि कृषि विकास बैंक। हेर्नुहोस् त, कृषि विकास भन्ने बित्तिकै नामैले कृषि क्षेत्रमा खेतीपाती गर्ने, कृषि गर्ने, पशुपालन गर्ने, अथवा तपाईले त्यसमा अल्पकालीन, मध्यकालीन, दीर्घकालीन ऋण दिने उद्देश्यले कृषकहरूलाई मल बिउ किन्नको लागि। अनि मल बिउ बाहेक भाइ बहिनी कृषकहरूलाई के चाहिन्छ? ट्र्याक्टर हो। भाइले भन्नुभयो ट्र्याक्टर चाहिन्छ, औषधि चाहिन्छ, अनि त्यसपछि बिउहरू चाहिन्छ, त्यसपछि मल खादहरू भनेर सुन्नुभएको छ है। अनि तपाईँले सिँचाइ भनेर सुन्नुभएको छ हो। इरिगेसन हाम्रो नेपालमा सबैभन्दा मेन प्रब्लम भनेको के छ त? सिँचाइको प्रब्लम छ। तराईको केही बेल्टहरूमा चाहिँ के छ? तपाईँको नहरहरू छ। तपाईँले नहरको नाम सुन्नुभएको छ? बागमती सिँचाइ आयोजना हो, कमला नहर, अनि राणाकालीन समयमा बनेको चत्रा नहर सुन्नुभएको छ बहिनीले? छैन है। ओ भाइ बहिनीहरू, तराईमा यो विशेष गरी छ। त्यसपछि पश्चिममा पनि तपाईँको सिक्टा सिँचाइ आयोजना भनेको छ, तर पहाडी बेल्टमा सिँचाइको चाहिँ प्रब्लम छ। त्यस कारणले सिँचाइको लागि पनि कृषकहरूले केही ऋण लिने गर्छन्। ऋण चाहिँ विशेष गरी हेर्नुहोस् त 3 प्रकारको हुन्छ। एउटा अल्पकालीन, सामान्यतया हामीले ऋण कति प्रकारको हुन्छ रे भाइ बहिनीहरू? 3 प्रकारको। के हो रे भाइ बहिनी? अल्पकालीन, त्यसपछि मध्यकालीन, हेर्नुहोस् त मध्यकालीन, त्यसपछि दीर्घकालीन। हेर्नुहोस् त यसलाई समय अवधिको आधारमा वर्गीकरण गरिएको छ भाइ। 1 वर्षसम्मको ऋण, हेर्नुहोस् त 1 इयरसम्मको ऋणलाई हामी 1 वर्षसम्म लिने ऋण, 1 वर्षदेखि 3 वर्षसम्म लिने ऋण, अनि मोर देन 3 इयर्स। हेर्नुहोस् त कुनै कुनै ऋणहरू हामीले 3 वर्षभन्दा माथि लिनुपर्ने हुन्छ। अब सामान्यतया के को लागि ऋण लिन्छ भनेको कृषकहरूले कृषि उपज बिउ बिजन किन्नको लागि, कृषि औजारहरू किन्नको लागि। यसमध्ये भाइ बहिनीहरूमध्ये कतिजनाको बुवा आमा कृषक हुनुहुन्छ? हात उठाउनुहोस् त। ओ ल, हरिको बुवा कृषक हुनुहुन्छ। ल तपाईले ऋण लिनुभएको छ, तपाईलाई थाहा छ बुवाले ऋण लिएको अथवा आमाले ऋण लिएको तपाईलाई थाहा छ? थाहा छ है। कहाँबाट लिनुभएको छ? कृषि विकास बैंक हो। कृषि विकास बैंकमा ऋण लिँदा के गर्नुपर्छ? भाइलाई थाहा छ त? यसको केही ज्ञान छ त? थाहा छैन हो। भाइलाई परेको छैन, बुवाले ऋण लिनुभएको, भाइलाई त्यसबारेमा ज्ञान नभएको हुनसक्छ। सामान्यतया ऋण लिँदाखेरि बैंकले एउटा
कोल्याटर माग्छ, जसलाई हामी धरौटी भन्छौँ, तपाईँ धितो भन्छौँ। धितो चाहिँ हामीले फिक्स एसेटहरू राख्छौँ, ल्यान्ड, बिल्डिङ, प्लान्ट, मेसिनरी अथवा तपाईँको कुनै व्यवसाय छ भने त्यो व्यवसायमा लिन्छौँ। यसरी त्यो कोल्याटर राखेपछि ब्याङ्कले के हुन्छ, तपाईँलाई एउटा कानुनी प्रोसेसहरूले माग्छ। त्यो कानुनी प्रोसेसको आधारमा तपाईँले ऋण प्रवाह गर्छ। ऋण दिँदाखेरि भाइ बहिनी एकैचोटि सपोज तपाईँले 10 लाख ऋण लिनुभयो, ब्याङ्कबाट तपाईँको 10 लाख चाहिँ ऋण स्वीकृत भयो भने तपाईँको हातमा यो 10 लाख एकैचोटि तपाईँको हातमा आइपुग्दैन। यसमा तपाईँको पार्सियल अथवा इन्स्टलमेन्ट सिस्टमबाट दिन्छ। ब्याङ्कले किस्ता बन्दी चाहिँ तपाईँलाई ऋण प्रवाह गर्छ। त्यसपछि यो चाहिँ के हुन्छ, सामान्यतया तपाईँको दीर्घकालीन ऋण यो प्रकारको हुन्छ कि अल्पकालीन ऋण मात्र तपाईँको 1 वर्षमा सर्ट टर्म ऋण हुन्छ। अब ब्याङ्कले ऋण दिँदाखेरि तपाईँलाई के हुन्छ, एउटा निश्चित प्रतिशत ब्याज तिर्नुपर्छ। तपाईँ हामीले मासिक रूपमा अथवा त्रैमासिक रूपमा ऋण चाहिँ के हुन्छ, किस्ता सहित ऋण प्रवाह गर्नुपर्छ। त्यो ऋण प्रदान गर्दाखेरि तपाईँले ब्याङ्कले दिएको एउटा तालिकाको आधारमा ऋण प्रवाह गर्नुपर्छ। अब मध्यकालीन ऋण भनेको कतिपय तपाईँले कृषि औजारहरू किन्नको लागि ऋण माग्नुभयो। कृषकहरूले भने फलफुल खेती गर्ने, मौरी पालन गर्ने, माछा पालन गर्ने, बङ्गुर पालन गर्ने। अहिले तपाईँले धेरै युवाहरू यो पेन्डेमिक कोभिडको सिचुएसनमा वैदेशिक रोजगारमा जानुभएको छ, उहाँहरू विदेशबाट फर्कनु भएको छ। अनि फर्किएपछि उहाँहरूले केही सिप पनि आर्जन गरेर आउनुभएको छ, केही पैसा पनि लिएर आउनुभएको छ, अनि केही काम गर्न चाहनुहुन्छ। धेरै जस्तो कृषि क्षेत्रमा यसमा संलग्न भएको पाइन्छ। त्यसको लागि मध्यकालीन ऋण लिन्छ। अब त्यो बाहेक तपाईँले हेर्नुहोस् त, दीर्घकालीन ऋण भनेको ठुलो मेसिन किन्ने अथवा तपाईँलाई ट्र्याक्टर किन्नु पर्यो अथवा तपाईँले घर जग्गा किन्नु पर्यो। त्यसको लागि के हुन्छ, कृषि विकास ब्याङ्कले दीर्घकालीन 1 वर्षदेखि 3 वर्षसम्मको ऋण प्रवाह गर्दछ। अब मैले भाइ बहिनीहरूलाई विकास ब्याङ्क भनेको कुनै खास उद्देश्यले जुन क्षेत्रको विकास गर्ने हो त्यही क्षेत्रको विकास गर्नको लागि ऋण प्रवाह गर्दछ भने कृषि विकास ब्याङ्क विकास ब्याङ्क भनिन्छ। कृषि क्षेत्रको विकास गर्नको लागि नेपालमा कृषि विकास ब्याङ्कको 2024 सालमा भाइ बहिनीहरू नेपालको पुरानो ब्याङ्कको रूपमा लिन्छ। कृषि विकास ब्याङ्कको चाहिँ स्थापना भएको छ। त्यस्तै गरी नेपालमा औद्योगिक क्षेत्रको विकास गर्नको लागि NIDC भनेर भाइ बहिनीले सुन्नुभएको छैन है, नेपाल इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसन जुन चाहिँ अहिले वाणिज्य ब्याङ्कमा मर्ज भएको छ। भाइ बहिनी यो ब्याङ्क 2016 सालमा स्थापना भएको हो। यसले चाहिँ खास गरी औद्योगिक क्षेत्रमा मात्र उद्योगमा मात्र लगानी गर्ने उद्देश्यले स्थापना भएको ब्याङ्कलाई औद्योगिक विकास निगम भनिन्थ्यो, जसलाई हामी सर्टकटमा NIDC नेपाल डेभलपमेन्ट इन्डस्ट्रियल कर्पोरेसन भन्थ्यौँ। यो अहिले वर्तमान समयमा के भएको छ अरे भाइ, मर्ज भनेको जोडिनु। हेर्नुहोस् त, यो वाणिज्य ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्कमा गाभिएको छ। विकास ब्याङ्क बुझ्नुभयो भाइ बहिनीहरूले। विकास ब्याङ्कमा विशेष गरी अहिले वर्तमान समयमा निजी क्षेत्रबाट पनि विकास ब्याङ्कहरू चाहिँ के हुन्छ त स्थापना हुँदै आएको छ। जस्तै तपाईँले यहाँ मुक्तिनाथ विकास ब्याङ्क सुन्नुभएको छ कान्तिराजपुरमा, अनि कर्णाली विकास ब्याङ्क भनेर सुन्नुभएको छ, कामना सेवा विकास ब्याङ्क भनेर सुन्नुभएको छ। हाल नेपालमा ख वर्ग भनेको राष्ट्र ब्याङ्कले एउटा निर्धारित सीमा तोकेको हुन्छ। त्यसको आधारमा क ख ग भनेर भनिन्छ। क भनेको हाम्रो वाणिज्य ब्याङ्कहरू जुन चाहिँ अघि हिजो हामीले पढेको थियौँ त्यो ब्याङ्कहरू क वर्गको वाणिज्य ब्याङ्कहरू छ। तपाईँले हेर्दाखेरि ब्याङ्कमा जहिले पनि इन्ट्री गर्दा ब्याङ्कको बाहिर अगाडि एउटा होर्डिङ बोर्ड हुन्छ। होर्डिङ बोर्डमा भाइ बहिनीहरू नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त क वर्गको फलानो ब्याङ्क भनेर नाम लेखेको हुन्छ। त्यस्तै गरी विकास ब्याङ्कको ख वर्गको ब्याङ्क भनेर विकास ब्याङ्क भनेर लेखिएको हुन्छ। यो मैले भाइ बहिनीहरूलाई नेपालमा सबैभन्दा पहिले स्थापना भएको ब्याङ्क औद्योगिक विकास ब्याङ्क अथवा कृषि विकास ब्याङ्क, त्यसपछि वर्तमान समयमा निजी क्षेत्र, निजी भनेको हेर्नुहोस् त अहिले PQ को अवधारणा छ, पब्लिक प्राइभेट पार्टनरसिप भन्छौँ। गभर्मेन्टले मात्र गर्नु सक्दैन, त्यसले निजी क्षेत्रलाई पनि संलग्न गरेर ब्याङ्किङ क्षेत्रको विकास भएको छ। जसलाई मैले एउटा तपाईँलाई इक्जाम्पल हाम्रो अगाडि भएको मुक्तिनाथ विकास ब्याङ्क, कामना विकास ब्याङ्क, कर्णाली विकास ब्याङ्क यस्तो सुनेको नामहरू छ। यो चाहिँ अहिले कतिवटा छ त, 36वटा छ।
अब भाइ बहिनी अर्को छ वित्तीय कम्पनीहरू भनेर हेर्नुहोस् त माइक्रो फाइनान्स भन्ने छ हेर्नुहोस् त माइक्रो भन्ने बित्तिकै तपाईँले माइक्रो बस सुन्नुभएको छ है चढ्नु पनि भएको छ ल कहाँ जाँदा चढ्नु भएको भन्नुहोस् त भाइ चितलाङ जाँदा माइक्रो बस चढ्नु भयो ल धन्यवाद भाइ माइक्रो हेर्नुहोस् त ठुलो बसमा 42 सिट हुन्छ माइक्रो बसमा कति हुन्छ त तपाईँको 14वटा 15वटा सिट हुन्छ माइक्रो भन्ने बित्तिकै माइक्रोस्कोप तपाईँले साइन्समा पढ्नु भएको छ है माइक्रोस्कोप भाइ बहिनी माइक्रो भन्ने बित्तिकै सानो हामी ठुलो त्यसलाई चाहिँ ठुलो बसको सट्टा हामी 42 सिटको सट्टा कति भन्यो अरे 14वटा सिट हो माइक्रो भनेको सानो यसलाई हामी चाहिँ के भन्छौँ त वित्तीय कम्पनीहरू फाइनान्स कम्पनीहरू भनेर छ फाइनान्स भनेको तपाईँ हाम्रो वरिपरि देखिएको के छ नाम सुन्नुहोस् त भन्नुहोस् त थाहा छ समता मेरो माइक्रो फाइनान्स भनेर सुन्नुभएको छ है यसलाई चाहिँ ग वर्गको वित्तीय संस्थाहरू भन्छौँ जुन नेपालमा कतिवटा छ अहिले 25वटा छ अब त्यसपछि त्यो बाहेक अर्को छ लघु वित्त लघु भन्ने बित्तिकै हामीले लघु कथा सुन्नुभएको छ भाइ आमाले सुत्ने बेलामा सानोमा तपाईँलाई लघु कथा सुनाउनु भएको छ लघु भन्ने बित्तिकै अत्यन्त छोटो भन्छौँ अब तपाईँले हाम्रो त्यहाँ सँगै उसमा चाहिँ के छ त यो स्कुल रोडमा छिमेकी लघु वित्त भनेर देख्नु भएको छ भाइ लघु वित्त भनेको थोरै सीमित कारोबार भएको जसलाई राष्ट्र ब्याङ्कले घ वर्गको के वर्गको रे भाइ बहिनी घ वर्गको एबीसीडी भनेर जस्तो घ वर्गको भन्छ जुन चाहिँ नेपालमा के हो त अहिले 64वटा छ यसले पनि के हुन्छ ठ्याक्कै ब्याङ्कको जस्तै काम गर्छ भाइ बहिनी तर ब्याङ्क चाहिँ के हुन्छ अलिकति ठुलो हुन्छ यसको शाखा अलिकति धेरै हुन्छ अनि लघु वित्तको चाहिँ के हुन्छ सीमित हुन्छ अब तपाईँले लघु वित्तको चाहिँ के हुन्छ आफ्नो एउटा सीमित स्थानमा मात्र हुन्छ यसको सीमित लिमिटेड क्लाइन्ट मात्र हुन्छ ब्याङ्कमा चाहिँ ठुलो हुन्छ यसले पनि ब्याङ्कको जस्तै ऋण लिने ऋण दिने अथवा धितो स्वीकार गर्ने काम गर्छ भाइ बहिनीहरू यो बारेमा हामी ब्याङ्कको कतिवटा प्रकार पढ्यौँ रे 5वटा है धन्यवाद भाइले 5वटा ब्याङ्क भन्नुभयो ल भन्नुहोस् त के नाम रे केन्द्रीय ब्याङ्क वाणिज्य ब्याङ्क अनि विकास ब्याङ्क वित्तीय कम्पनी अनि लघु वित्त है केन्द्रीय ब्याङ्क कतिवटा हुन्छ रे भाइ बहिनी हरेक राष्ट्रमा केन्द्रीय ब्याङ्क भनेको ओन्ली वान एउटा मात्र हुन्छ अब वाणिज्य ब्याङ्क नेपालमा अहिले कति छ रे हेर्नुहोस् त 28वटा छ अनि त्यसपछि विकास ब्याङ्क कतिवटा छ रे भाइ बहिनी 36वटा अनि वित्तीय कम्पनीहरू कतिवटा छ 25वटा लघु वित्त कतिवटा छ रे 64वटा अब भाइले लघु वित्तको नाम भन्न सक्नुहुन्छ ल भन्नुहोस् त के हो लघु वित्तको नाम छिमेकी हैन लघु वित्त विकास ब्याङ्क लिमिटेड भन्छौँ जसलाई हामी CBBL भन्छौँ सर्टमा अनि DTBL भन्छौँ त्यसपछि FMDBL थुप्रै छ भाइ बहिनीहरू फर्स्ट माइक्रो फाइनान्स भन्छौँ डिप्रोक्स भनेर सुन्नुभएको छ भाइ बहिनीहरूले छिमेकी सुन्नुभएको छ ल धन्यवाद भाइ बहिनीहरू अब त्यो पछि हामी भाइ बहिनीहरूलाई केन्द्रीय ब्याङ्कको कार्यहरू के छ भनेर हामी केन्द्रीय ब्याङ्कको बारेमा इन डिटेलमा पढ्छौँ यो क्लासमा हामीले केन्द्रीय ब्याङ्क र वाणिज्य ब्याङ्कको कार्यहरू डिटेलमा पढ्छौँ अन्य कार्यहरू चाहिँ सामान्य मात्र जानकारीको लागि यसको प्रकार दिएको छ अब केन्द्रीय ब्याङ्कको कार्यहरू हेर्नुहोस् त भाइ बहिनीहरू ल भाइले भन्नुहोस् त केन्द्रीय ब्याङ्क भनेको के रे धन्यवाद भाइ अब बहिनीले भन्नुहोस् त केन्द्रीय ब्याङ्कको स्थापना कहिले भएको रे 2000 कति साल बहिनी हजुर 2013 साल वैशाख कति गते 14 गते अब केन्द्रीय ब्याङ्कको कार्यहरू हेर्नुहोस् त नेपालमा केन्द्रीय ब्याङ्कको रूपमा कुन ब्याङ्क रहेको छ रे नेपाल राष्ट्र ब्याङ्क यसको पहिलो कार्य नोट निष्कासन गर्ने भाइ बहिनीहरू नोट तपाईहरुसँग कतिको नोट छ अहिले देखाउनुहोस् त ल भाइसँग 500 को नोट छ है बहिनीसँग ल हेर्नुहोस् त त्यो नोटको बीचमा के छ भाइ बहिनी छ कि छैन नोटको बीचमा हेर्नुहोस् त भाइ बहिनी सबैले देख्नुभयो यहाँनिर हेर्नुहोस् त नेपाल राष्ट्र ब्याङ्क भनेर देख्नुभएको छ है फर्स्टमा हेर्नुहोस् त श्री नेपाल राष्ट्र ब्याङ्क देख्नुभयो
बहिनीले अलि देख्नु भएन, ल मैले अलिकति नजिक आएर देखाइदिएँ। देख्नुभयो है। अब यहाँ तल चाहिँ के लेखेछ भन्नुहोस् त, तुरुन्त पाइनेछ भनेर तल के लेखेछ तपाईँले देख्नुहुन्छ? हजुर, यो एउटा गभर्नरको साइन हो। गभर्नरले चाहिँ यहाँ साइन गरेपछि मात्र यो ब्याङ्कको चाहिँ के हुन्छ त, कानुनी मान्यता पाइन्छ। यहाँ लेखेछ हेर्नुहोस् त, नेपाल सरकारको जमानत प्राप्त यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र ब्याङ्कबाट रुपैयाँ 1000 बराबरको तुरुन्त पाइनेछ। 1000 रुपैयाँ तुरुन्त पाइनेछ। अब भाइ बहिनीहरूलाई हामीले अस्ति मुद्राको कार्य पढाउँदा, मुद्राको प्रकार पढाउँदा हामीले कागजी मुद्रा पढेछौँ। कागजी मुद्रामा अङ्कित मूल्य, यहाँ हेर्नुहोस् त, यहाँ अङ्कमा लेखेको मूल्य र यसलाई हामीले गलाएर जलाएर यसबाट आउने मूल्य, आन्तरिक मूल्य बराबर हुँदैन। त्यस कारणले यसलाई चाहिँ हामी के भन्छौँ, हामी चाहिँ विश्वसनीय कम मानिन्छ भनिन्छ। तर राष्ट्र ब्याङ्कले चाहिँ के हुन्छ, मुद्रा निष्कासन गर्ने हुनाले यो मुद्रा निष्कासन गर्नको लागि केन्द्रीय ब्याङ्कले रिजर्भ फन्डमा यसको चाहिँ के हुन्छ, 50% बराबर सुन चाँदी, 50% बराबर 50% चाहिँ हेर्नुहोस् त सुन चाँदी चाहिँ भ्यालुएबल चाहिँ गोल्डहरू क्वाइनहरू चाहिँ राखिन्छ। त्यसपछि 50% चाहिँ सुरक्षणहरू भन्छौँ। तपाईँले सेयर डिबेन्चर भनेर सुन्नुभएको छ, विदेशी अथवा स्वदेशी कम्पनीहरूको सुरक्षणहरू चाहिँ डिपोजिट राखेर मात्र यो 100 रुपैयाँ निष्कासन गर्नु पाउँछ। त्यस कारणले त्यत्तिकै निष्कासन, जस्तै हामीलाई पैसाको आवश्यकता पर्यो, अब त्यो अवस्थामा सरकारले पैसा झ्यापझ्याप्ती छाप्नु पाउँदैन बनानी। त्यो छाप्नुको लागि भाइ बहिनी, त्यो छाप्नुको लागि एउटा निश्चित प्रतिशत चाहिँ के हुन्छ, धरौटी राख्नुपर्छ, जसलाई हामी के हुन्छ, राष्ट्र ब्याङ्कको सुरक्षण कोष हुन्छ। त्यो कोषमा नै के गरिन्छ त, जगेडा कोषमा लगेर राख्नु पर्दछ। त्यसैको आधारमा चाहिँ राष्ट्र ब्याङ्कले के गर्छ त, मुद्रा निष्कासन गर्छ। नेपाल सरकारले सबैभन्दा ठुलो भनेको 1000 को नोट, सबैभन्दा सानो भनेको 1 रुपैयाँको क्वाइनसम्म, नोटमा चाहिँ 5 रुपैयाँसम्म। भाइ बहिनी, अहिले 1 रुपैयाँ 2 रुपैयाँको नोट निष्कासन गर्दैन, किनकि त्यसमा लागत बढ्ने हुनाले त्यो चाहिँ क्वाइनको रूपमा मात्र प्रयोग गर्छ। त्यसबाहेक राष्ट्र ब्याङ्कले के हुन्छ, 500 को नोट निष्कासन गर्छ, 100 रुपैयाँको, 50 रुपैयाँको, 20 रुपैयाँको, 10 रुपैयाँको, 5 रुपैयाँको नोट निष्कासन गर्छ। नोट निष्कासन गर्नको लागि के राख्नुपर्ने रहेछ, धितो राख्नुपर्ने रहेछ। नेपाल सरकारले अहिले 2016 सालदेखि चाहिँ नोट निष्कासन गर्ने कार्य गर्दै आएको छ। यसमा एकरूपता ल्याउनको लागि अन्य कुनै पनि इन्स्टिट्युसनल व्यक्तिगत अथवा संस्थाले नोट निष्कासन गर्न पाउँदैन। नोट निष्कासन गर्ने पूर्ण एकाधिकार कसको छ त, राष्ट्र ब्याङ्कको छ। त्यसै कारणले हामीले नक्कली नोट कहाँ छ भनेर थाहा पाउँछौँ, किनभने राष्ट्र ब्याङ्कले निर्धारण गरेको नम्बरभन्दा बाहिरको नम्बर पर्यो, अनि तपाईँले त्यहाँ चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरको सिग्नेचर छैन भने त्यो नोट चाहिँ के छ, नक्कली छ भनेर छापिन्छ। यदि नक्कली नोट छापछाप्ती भयो भने तपाईँले धरौटी राख्नु पर्दैन। धरौटी बिना चाहिँ नोट निष्कासन गर्दाखेरि मुद्राको भ्यालु चाहिँ के हुन्छ, घट्छ। जस्तै विश्वमा सबैभन्दा मुद्रा महँगो मुद्राको रूपमा हामी युरो, डलर, स्टर्लिङ, पाउन्ड यसलाई चाहिँ लिन्छौँ, किनभने उनीहरूको जमानत 100% सुन चाँदीमा राख्ने अथवा हाम्रोभन्दा बढी राख्ने हुनाले उनीहरूको भ्यालुएसन बढी हुन्छ। हामी कहाँ चाहिँ डिभ्यालुएसन नहोस् भन्नको लागि हामी सुरक्षणहरू चाहिँ यसरी राख्छौँ। अब भाइ बहिनीहरूले यो बाहेक हेर्नुहोस् त, मुद्रा निष्कासन गर्ने एकाधिकार कसलाई पाएको छ त, कसले पाएको छ त, केन्द्रीय ब्याङ्कले। दोस्रो नम्बरमा हेर्नुहोस् त, ब्याङ्कहरूको ब्याङ्क, फादर्स अफ ब्याङ्क भन्छौँ। हेर्नुहोस् त, केन्द्रीय ब्याङ्कलाई के भनिन्छ अरे, ब्याङ्कहरूको ब्याङ्क। जस्तै कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू खोल्नको लागि अनुमति दिने, ब्याङ्क तथा वित्तीय संस्थालाई अनुगमन गर्ने, ब्याङ्कहरूले राष्ट्र ब्याङ्कको निर्देशनअनुसार काम गरेको छ कि छैन निरीक्षण गर्ने काम गर्छ। त्यसपछि अन्य वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई आर्थिक सङ्कट पर्यो भने वित्तीय सहायता गर्ने काम गर्छ। जस्तै तपाईँ हामीलाई पैसाको आवश्यकता पर्यो भने हामीले कसलाई माग्छौँ त, हाम्रो प्यारेन्ट्सलाई, होइन त भाइ हो। हामी बुवासँग माग्छौँ अथवा आमासँग माग्छौँ, अनि त्यसपछि भएन भने कहिलेकाहीँ साथीसँग पनि सापटी माग्छौँ, होइन हो। त्यसै गरी ब्याङ्कहरूको चाहिँ ब्याङ्क किन भनिएको त, ब्याङ्कहरूलाई सञ्चालन गर्ने, अनुगमन गर्ने, यसलाई निरीक्षण गर्ने, नियमन गर्ने काम कसले गर्छ, केन्द्रीय ब्याङ्कले गर्छ। त्यस कारणले यसलाई ब्याङ्कहरूको ब्याङ्क भनिन्छ अथवा फादर ब्याङ्क भने, फादर अफ ब्याङ्क भनिन्छ। ल त भाइ बहिनीहरू,
आजको क्लासलाई म यहीँ नै तपाईँहरूलाई चाहिँ स्थगन गर्छु। अनि भाइ बहिनीहरूले यसमा एउटा क्वेसन गरेर ल्याउनुहोस्। ल क्वेसन लेख्नुहोस् त। ब्याङ्कहरू भनेको के, ब्याङ्क भनेको के हो, ब्याङ्कको प्रकारहरूको उल्लेख गर्नुहोस्। धन्यवाद।